स्थानीय तह निर्वाचनको मिति घोषणा भएको एक महिनाभन्दा बढ़ी समय भइसक्यो तर देशका प्रमुख राजनीतिक दलहरूको ध्यान निर्वाचनतर्फ केन्द्रित हुन सकेको छैन अबको साढे दुई महिनापछि आगामी वैशाख तीस गते स्थानीय तहको निर्वाचन हुँदैछ मुलुकभर सात सय त्रिपन्नवटै स्थानीय तहमा एकै पटक निर्वाचन गर्ने घोषणा सरकारले गरिसकेको छ तर मुलुकको राष्ट्रिय राजनीति भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशनको ह्याङबाट बाहिर निस्किन सकेको छ स्थानीय निकायको निर्वाचन घोषणा भएपछि राजनीतिक दलहरूको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्ने बेला दलहरू केवल एमसीसीकै विषयमा रुमलिएका छन् जबकि एमसीसी संसदबाट अनुमोदन भइसकेको छ यसै पनि मुलुकमा संघीय व्यवस्था लागू भएपछि जुन रफ्तारमा जनताले परिवर्तनको अनुभूति गर्न पाउँछन् भनिएको थियो त्यसो हुन सकेको छैन तर जनताले तीन तहको सरकार मध्ये सबैभन्दा राम्रो सरकार भनेर स्थानीय सरकारकै प्रशंसा गरिरहे कि पचिल्ल निर्वाचन पची केन्द्र सरकार सत्ता जोगाउनमै व्यस्त भने प्रादेशिक सरकार ले जनतामा जनता बोझ को अनुभूति गराएको छ त्यसैले को विकासको को रूपमा को रूप स्थानीय तहको को, को निर्वाचन प्रति नागरिक ले। चासो देखाएका छन् अहिले गाउँ गाउँमा राजनीतिक जोड घटाउ सुरु भइसकेको छ आगामी स्थानीय तहको निर्वाचनमा पाँच वर्ष अघि निर्वाचित भएर आएका अधिकांश जनप्रतिनिधिहरू पुनः दोहोरिन खोजिरहेका छन् उनीहरू टिकट पाउने आशमा नेताको घर दैलो अभियानमा छन् निर्वाचन हुने मिति घोषणा भएपछि स्थानीय तहका नेताहरूको आँखा मतदातामाथि पुगे पनि राष्ट्रिय राजनीतिमा भने स्थानीय तहको निर्वाचन प्राथमिकतामा पर्न सकेन भन्ने गुनासो बढ्न थालेको छ तथापि निर्वाचन आयोग भने आफ्नो तयारीमा जुटिसकेको छ सुरक्षा निकायहरूले पनि निर्वाचन सेल नै गठन गरेर जनशक्ति परिचालन गर्ने कामको सुरुवात गरिसकेका छन् तर दलहरूमा निर्वाचन प्रति उत्साह देखिँदैन चार दलीय वर्तमान सत्तारूढ़ गठबन्धनमा रहेका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनसम्म वर्तमान गठबन्धन कायम राख्ने रटान लगाइरहेका छन् त्यसैले यस पटकको निर्वाचन रोचक हुने देखिएको छ लामो समयदेखि निर्वाचनको माग गर्दै आएको को प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका लागि स्थानीय तहको निर्वाचन अग्नि परीक्षाको रूपमा हेरिएको छ अहिलेसम्मको अवस्था हेर्दा गठबन्धनमा आबद्ध दलहरू एकातिर र नेकपा एमाले अर्कोतिर हुने देखिएको छ अर्कोतर्फ नेपाल जस्तो गरिब मुलुकमा निर्वाचन प्रणाली खर्चिलो भएको गुनासो चौतर्फी रूपमा बढेको छ जनताको मत भन्दा पैसाको बलमा निर्वाचन जित्ने मानसिकतामा रहेका नेताहरूले आफ्नो राजनीतिक गन्तव्य भने निर्माण गर्न सकेका छैनन् सत्ता गठबन्धनमा रहेका दलहरू मध्ये नेपाली काङ्ग्रेस बाहेक अन्य दलहरू एक्लै निर्वाचनमा जान खुट्टा कमाइरहेका छन् जसका कारण आगामी वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचन पनि दलहरूको तालमेलको शिकार हुने देखिएको छ विडम्बना भन्नुपर्छ दुई हजार छयालिस साल पछिको बहुदलीय व्यवस्था असफल हुनुको एउटा कारण पार्टीले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार नभई आफ्नो स्वार्थ अनुसार सत्तामा जाने बाटो सुरक्षित हुने हिसाबले मात्रै निर्वाचनमा मत हड्डब्ने नीति अपनाउनु हो साना दलहरूलाई तीन प्रतिशतको थ्रेस होल्ड लगाएर ठूला दलहरू आफू भने तालमेलको राजनीति गरेर ता कब्जा गर्ने रणनीतिमा लागेका छन् समानुपातिक समावेशिताको सिद्धान्तको समेत धज्जी उडाएका दलहरूले निर्वाचनमा विजयी हुने नाममा राजनीतिक अस्थिरतालाई मलजल गरिरहेका छन् त्यसैले होला दलहरूका लागि निर्वाचन सत्ता प्राप्तिको खेल बनेको छ दलहरूले भित्र्याएकै राजनीतिक विकृतिका कारण जनता निर्वाचन नजिकै जाँदा पनि निर्वाचन उपलब्धि मूलक होला भनेर ढुक्क छैनन् अधिकांश जनतामा निर्वाचन प्रति रुचि समेत देखिँदैन किनकि गतिलो व्यक्तिले टिकट पाउँदैन जो पायो त्यसलाई मत दिन घण्टौं लाइनमा उभिने इच्छा अधिकांश मतदातामा छैन जनताको यो उदासीनताबारे कुनै पनि राजनैतिक दलभित्र समीक्षा भएको छैन पछिल्लो निर्वाचनमा गरेको बाचा खोक्रा भाषणमा परिणत भएको देखिन्छ उग्र राष्ट्रवादेखि नेपालमा विकासको चमत्कार गर्ने घोषणा पत्र कागजमा सीमित बन्दा पछिल्लो पाँच वर्षमा पनि जनताको जीवनस्तर खासै माथि उठ्न सकेन त्यसैले राजनीतिक दलहरूले आफूहरूलाई सत्ता प्राप्ति र भोटका लागि मात्र प्रयोग गर्ने गरेको आम जनताको गुनासो छ हुन पनि दलहरूले राजनीतिलाई कमाइ खाने भाँडो बनाएका छन् देश विकासले गति लिन सकेन सुशासन कायम हुन सकेन जनताको सुख दुःखमा जनप्रतिनिधिहरूको सन्तोषजनक उपस्थिति रहेन भन्ने गुनासो त छँदैछ तर राष्ट्रियता र राष्ट्रिय स्वाभिमानमाथि नै आँच पुग्न थालेकोमा नेपाली जनता सबैभन्दा बढी दुखी र आक्रोशित छन् हिमाल पहाड़ र तराईसम्मको कृषियोग्य खेतबारी बाँझो राखेर मुलुकलाई परनिर्भरताको भूमरीमा धकेलेका दलहरूले देशका लागि केही गर्लान् भन्ने धेरै ठूलो आशा कसैले पनि गरेका छैनन् त्यसैले होला दलहरूको मात्र होइन जनताले समेत निर्वाचनप्रति खास चासो देखाएका छैनन् माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो